यो एरियामा चाहिँ धान रोपिसकेको छ। एक दुईवटा अझै ठाउँहरू छन् मैले देखेको जहाँ अझै स्टिल अब धान रोपेको छैन। गुड इभिनिङ एभ्री वान, वेलकम ब्याक टु माई ब्लग च्यानल। माई नेम इज धीरेन साउथ। सो म अहिले कोरिया छु र मैले कोरिया रिलेटेड भिडियोजहरू ब्लग्सहरू मेरो च्यानलमा अपलोड गर्दै आइरहेको छु। सो इट्स 5:55 अलमोस्ट 5:30 हुन लागेको छ इन द इभिनिङ। सो म पनि लगभग नुहाएर रेडी भइसकेको छु। सो लास्ट एपिसोड हामीले एउटा कोरियन ब्लग, कोरियन क्याफेको ब्लग बनाएको छौँ। त्यो हेर्नु भएको छैन भने माथि आई बटनमा लिङ्क छ, त्यो पनि हेर्नु होला र तपाईँले कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। सो आजको ब्लग एउटा ऱ्यान्डम ब्लग छ। सो कोरियामा अहिले म लास्ट एपिसोडमा पनि तपाईँले भन्दै आएको थिएँ कोरियामा एकदम एग्रिकल्चर साइडतिर बिजी छ। सो म तपाईँहरूलाई आज कोरियनको एग्रिकल्चर साइडतिर लैजाँदैछु। सो के अपडेट भइरहेको छ त एग्रिकल्चरमा, धानहरू कतिको रोपियो, के छ नयाँ कुराहरू। सो हामी अब न्यू लोकेसनतिर लागौँ। सो राइट नाउ आई एम अन द वे। सो तपाईँहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ चारैतिर एकदम हरियाली छाइसकेको छ। केही दिन अगाडिको ब्लगहरू तपाईँ हेर्न सक्नुहुन्छ मेरो, यहाँ चारैतिर सुक्खा थियो, बोट बिरुवाहरू जम्मै सुकेको पातहरू। सो बसन्त ऋतुसँगै सबै कुराहरू पुरै ग्रिनरी भइसक्यो, एकदम चारैतिर हेर्न सक्नुहुन्छ, एकदमै ब्युटिफुल भ्यू भइसकेको छ। सो कोरियामा समर सुरु भइसक्यो भनौँ, लगभग गर्मी हुन सुरु नै भइसक्यो। अब हाम्रो यो गेटअप लुगाहरू देखेर पनि थाहा हुन्छ होइन, लगभग गर्मी सुरु भइसक्यो। सो यो समर सिजनमा चाहिँ होइन एकदम हावाहुरी धेरै चल्ने भएकाले यो पछाडिपट्टि चाहिँ होइन सानबुल छोइसिम भनेको यो चाहिँ अब आगलागीबाट सावधानी होइन नलगाउनु होला भन्ने इन्फर्मेसन। सो कोरियामा धेरैजसो ठाउँमा, धेरैजसो मोस्टली एरियाहरूमा तपाईँले हेर्नु, मैले लास्ट एपिसोडमा पनि देखाएको थिएँ, लगभग सबै ठाउँहरूमा यस्तो होइन यो सावधानीको बोर्डहरू सूचनाहरू एकदमै टाँसिएको हुन्छ यहाँ प्राकृतिक स्रोतहरूलाई होइन बचाउन। कोरिया गभर्मेन्टले यहाँको होइन पब्लिकहरूले धेरै नै इफोर्ट दिइराखेको हुन्छ, जुन धेरै राम्रो कुरा हो। सो यहाँ एउटा कोरियन लोखरकै देखाउँछु तपाईँहरूलाई म, यहाँनिर क्यामेरामा क्याप्चर गर्न सफल भयो मैले यसलाई। सो भागिरहेछ माथि माथि मलाई देखेर चाहिँ। बाई बाई लोखरके। सो एउटा धेरै नै राम्रो कुरा अबाउट कोरिया मैले के पाएँ भनेपछि, जस्तो हामीहरूले नेपालमा होइन घर बनाउँदाखेरि, जस्तो अपार्टमेन्ट बनाउँदाखेरि, जस्तो एकदमै चारतिर ठाउँहरूलाई एकदम जङ्गललाई नासेर होइन या प्रायः जस्तो सहरतिर नै हुन्छ। सो कोरियामा यस्तो हुँदैन, सहरतिर त अब सहरमा नै हुने भयो, तर बेसिकली अपार्टमेन्टहरू घरहरू बनाउँदाखेरि चारैतिर आफ्नो होइन सीमित एरियालाई होइन जङ्गललाई मात्र, अब घर बनाउने ठाउँ कति हो त्यतिलाई मात्र काटेर बाँकी जङ्गलहरू एकदमै अब जोगाएर राखेको हुन्छ। सो पछाडिपट्टि हेर्न सक्नुहुन्छ तपाईँ, एउटा अपार्टमेन्ट छ र चारैतिर एकदम हरियाली छ होइन, जङ्गल एकदमै मस्त छ, जसले गर्दा वातावरण एकदमै होइन अनुकूल हुन्छ। चाहिएको बेला पानी पर्छ तपाईँलाई होइन, जङ्गलबाट पानी फुट्ने स्रोतहरू एकदमै लामो समयसम्म रहन्छन्, धेरै राम्रो कुरा हो यस्तो वनलाई जोगाएर राख्नु। सो फाइनली म चाहिँ एग्रिकल्चर साइडतिरको लोकेसनमा पुगिसकेको छु। सो दिस इज द सेम लोकेसन जहाँ मैले पहिला पनि एक दुईवटा ब्लग्सहरू अपलोड गरिसकेको छु यहाँको। सो मौसम त्यति क्लियर छैन बट एकदम कुल छ, घाम त्यति लागेको छैन, लगभग अब सनराइज
हुने हुने टाइममा छ। सो धान रोपिसकेको रहेछ गाइस, मैले अलिकति लेट गरेँ। सो मेरो आजको भिडियोको होइन मेन उद्देश्य चाहिँ तपाईँहरूलाई होइन यो आधुनिक मसिनले कसरी धान रोप्छ त भन्ने बारे देखाउनु थियो। बट एक दुई हप्ता म सायद यतातिर आउनु पाइनँ काम बिजीले कारणले। सो धान रोपिसकेको छ यहाँ, यो एरियामा चाहिँ धान रोपिसकेको छ। एक दुईवटा अझै ठाउँहरू छन् मैले देखेको जहाँ अझै स्टिल अब धान रोपेको छैन। सो त्यहाँ मैले अब जाने टाइममा धान रोपेको छैन या मैले जाने समयमा होइन मसिनले रोपेको देख्यो भने मैले अवश्य त्यो भिडियो बनाउनेछु, क्याप्चर गर्नेछु। सो यो पछाडिपट्टि यो ठुलो एरियामा धान रोपिसकेको रहेछ, अलमोस्ट कम्प्लिट नै भइसक्यो एरिया त। सो यहाँनिर यो जम्मै धानको धान रोपेको साइडमा हेर्ने हो भने एकदमै पङ्क्तिबद्ध धान रोपिएको छ। सो जुन चाहिँ मसिनले रोपिएको हो त्यही भएर एकदमै लाइन वाइज रोपिएको छ। सो यो यहाँदेखि पुरा यो तलसम्मको फाँडमा एकदम लाइन वाइज रोपिएको छ। सो माथि पनि यो प्लास्टिकले माटोलाई छोपेर आई थिङ्क केही त लगाएको छ त्यो भित्र। यो चाहिँ खुलो होइन धानलाई सिँचाइ गर्नको लागि होइन रोपाइँको लागि होइन आधुनिक खुलो छ यहाँ। यहाँ माथिबाट मसिनले होइन बन्द गर्न मिल्ने, चाहिएको जति पानी खोल्न मिल्ने, यस्तो एकदमै आधुनिक तरिकाको खुलो छ यो कोरियाको आधुनिक खुलो। मैले एभ्री भिडियोजमा होइन भन्दै आइरहेको छु कोरिया जस्ट औद्योगिक विकासमा मात्रै धेरै अगाडि नभएर कृषि मोडर्न एग्रिकल्चरतिर पनि धेरै नै अगाडि छ। तपाईँले यहाँको एग्रिकल्चर भिडियोजहरू मैले देखाएको पनि होला, अझै देखाउँछु होला पनि फ्युचरमा। सो एकदमै आधुनिक तरिकाले यहाँ कृषि गरिन्छ, जसले गर्दा उनीहरूले गरेको लगानी होइन अब त्यसमा गरेको मेहनत त्यसले दिने प्रतिफल चाहिँ एकदमै राम्रो उत्पादन हुन्छ, भनेकै टाइममा फल्छ, जसले गर्दा उनीहरूको होइन मेहनत लगानी गरेको एकदमै वापिस आएछ उनीहरूलाई पनि होइन काम गर्न धेरै नै राम्रो हुन्छ, उनीहरूले थप लगानी गर्छ। एग्रिकल्चरकै कुरा गर्दाखेरि एउटा कुरा याद आयो, सो कोरियामा सबैभन्दा बढी उत्पादन हुने बालीहरूमध्ये धान हो, जुन चाहिँ कोरियाको लगभग सबै हुने अब बालीहरूमा सबैभन्दा बढी उत्पादन हुने र सबैभन्दा बढी लगाइने बाली पनि धान नै हो। कोरियामा लगभग टोटल यो जमिनको भनौँ न क्षेत्रफलको लगभग 22 हाराहारीमा मात्रै खेतीयोग्य जमिन छ, जसमा सबैभन्दा बढी उत्पादन धान नै हुन्छ। यो समर सिजन सँगसँगै हाम्रो कम्पनीमा पनि अलिकति काम यो समरको लगभग 2-3 महिनामा अलिक कम हुन्छ, जो जसको कारणले मैले होइन छिटो बिदा भएपछि होइन मैले एक्सप्लोर गर्ने टाइम मलाई बढी मिल्छ। सो एक्सप्लोर गर्ने बढी टाइम मिल्यो भने म तपाईँहरूलाई थप कन्टेन्टहरू राम्रो राम्रो कन्टेन्टहरू अपलोड गर्न पाउँछु, जुन तपाईँहरूलाई पनि राम्रो हो। सो के हेर्न चाहनुहुन्छ कोरियाको मोडर्न एग्रिकल्चरबारे, यहाँको अब एडभान्टेज जुन एकदमै राम्रो छ, जसको बारे के हेर्न चाहनुहुन्छ त्यो कमेन्ट गर्न सक्नुहुन्छ। अबको यो समर सिजनमा मैले धेरै नै एक्सप्लोर गर्न पाउँछु, धेरै नै भिडियो बनाउने टाइम मिल्छ मलाई। सो सके जतिको मैले एक्सप्लोर गर्छु। सो यहाँनिरको एरिया चाहिँ अलमोस्ट यो चाहिँ रेडी गरिराखेका छन् धान रोप्नुको लागि। तपाईँले हेर्न सक्नुहुन्छ चारैतिर होइन पानी लगाएर एकदम तयारी अवस्थामा छ। सो नेक्स्ट डे जुन दिन पनि यहाँ धान रोपिन्छ त्यो आधुनिक मसिनले,
त्यो दिन आइ एम स्योर त्यो दिन म यहाँ आएर भिडियो तपाईँहरूलाई बनाएर मेरो युट्युबमा राख्छु। मल हो, अब हाम्रोतिर के भन्छन् खाद युरिया सुरिया के भन्छ त्यस्तै, जुन अब यो खेतमा मिक्स गर्नको लागि यहाँनिर राखिएको छ। सनराइज हुने टाइममा छ, लगभग टाइम भइसक्यो। सो लगभग 6:30 जति भइसक्यो। सो आजको अपडेट यही हो एग्रिकल्चरको। सो एउटा धान रोपिसक्यो त्यही हो, र बाँकी अब तयारी छ, जुन अब तपाईँहरूलाई त्यो आधुनिक मसिनले धान रोपेको भिडियो म नेक्स्ट एपिसोडमा पक्कै अपलोड गर्छु। सो थ्याङ्क यू सो मच फर वाचिङ दिस ब्लग। सो ब्लग राम्रो लाग्यो, यदि इन्फर्मेटिभ लाग्यो भने सेयर गर्न सक्नुहुन्छ सबै साथीहरूलाई, फ्यामिली मेम्बरहरूलाई। सो कोरियाबारे के हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। सो लास्ट एपिसोडका भिडियोजहरू हेर्न चाहनुहुन्छ भने माथि आई बटनमा पनि लिङ्क छ, र तल डिस्क्रिप्सन बक्समा पनि मैले राखिदिन्छु म योभन्दा पहिला बनाएको एपिसोडहरू। सो थ्याङ्क यू सो मच अगेन। सो न्युजहरूमा एकदमै कोभिड नेपालमा एकदमै बढिरहेछ भन्ने हेरिरहेछौँ होइन। सो एकदमै सेफ्टी भएर काम गर्नुहोला, ट्राभल गर्नुहोला। सो यो समयमा चाहिँ सकभर अब बाहिरतिर नगएकै बेस, यो कोभिडको बेला एकदमै होइन आइसोलेसन घरमै बसेर आफूलाई चाहिँ होइन केयर गर्ने। सो थ्याङ्क यू सो मच फर वाचिङ अगेन, र धेरै धेरै थ्याङ्क यू, धन्यवाद तपाईँहरूलाई यत्रो सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ। सो सपोर्ट सँगसँगै प्लिज गिभ मी सजेसन के बारे भिडियो हेर्न चाहनुहुन्छ, भिडियोजहरू कस्तो हुन्छ, क्वालिटी कस्तो छ, केही कन्टेन्ट अपलोड गर्दा राम्रो होला। सो यो सजेसन पनि दिन सक्नुहुन्छ। सो केही अपडेट को बारे थाहा पाउन चाहनुहुन्छ भने मलाई इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ, मैले त्यहाँ नयाँ नयाँ अपडेटहरू अपलोड गरिरहेको हुन्छु। सो यु क्यान टक टु विथ मी त्यहाँ होइन, कुरा पनि गर्न सक्नुहुन्छ लाइभ। सो थ्याङ्क यू सो मच, टेक केयर, लभ यु अल।